नमस्कार साथीहरु, कम्प्युटर आइडी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा म तपाईहरुलाई भिजा अकाउन्टिङ सफ्टवेयरमा सेल्स रिटर्न कसरी गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र च्यानललाई शेयर पनि गर्नु होला। अब म भिडियो तपाईहरुलाई हान्छु। भिजा अकाउन्टिङ सफ्टवेयरमा हामीले सेल्स रिटर्नको काम हामीले कसरी गर्ने भन्ने बारेमा यो भिडियो बन्दै छ र सीआर नोट पनि भन्छु यसलाई। हामीले सामान बिक्री गरिसकेको सामानलाई हामीले रिटर्न पाउँदाखेरि जुन यहाँनेर चाहे भन्दा बढी सामान हामीले बिक्री गरिसकेका छौं त्यो सामानलाई हामीले रिटर्न कसरी ल्याउने, रिटर्न त दियो तर त्यो रिटर्नको बिल हामीले कहाँनेर राख्ने, त्यो भाउचर हामीले कहाँनेर चढाउने भन्ने बारेमा आजको यो भिडियो बन्दै छ। र सेल्स रिटर्न पहिला त हामीले सेल्स सामानलाई बिक्री गर्नुपर्ने हुन्छ। हामी यहाँनेर सामानलाई बिक्री गर्छौं। यहाँनेर हामी भ्याट लगाएर हामी सामानलाई बिक्री गर्छौं। शेयर भन्नेलाई बिक्री गर्छौं। यहाँनेर आइटम राख्छु। यहाँनेर आइटम क्रिएट गर्छु। बीएलएसके ब्ल्याक पेन भन्ने आइटम छ। यहाँनेर पेन नै राखिदिन्छु। युनिट चाहिँ पिसमा जान्छ। यहाँलाई हामी सेभ गरिदिन्छौँ। यहाँनेर क्वान्टिटी राख्छौं 110 वटा। 110 वटा क्वान्टिटी 15 रुपैयाँको दरले हामी भ्याट लगाएर हामी यसलाई बिक्री गर्छौं। F2 गरेर मैले सेभ गरिदिए। यहाँनेर हाम्रो सेभ भइसकेको छ। यहाँनेर हामी अल्ट एल गरेर हामी लेजर हेर्छौं। शेयरको लेजर हेर्दाखेरि हाम्रो यहाँनेर देखाएको छ कि यहाँनेर हाम्रो देखाउँछ, अथवा हामीले यहाँनेर स्टक पनि हेर्न सक्छौं। यहाँनेर डिस्प्लेबाट हामीले यहाँनेर स्टक स्टडी भन्ने छ। यहाँनेर स्टक एनालाइसिसबाट ब्यालेन्स क्वान्टिटी अल आइटमको हामीले यहाँदेखि स्टक पनि हेर्न सक्छौं। 110 क्वान्टिटी माइनसमा गएको छ किनकि हामीले डाइरेक्ट सेल गरेको हुनाले हामीले सामान खरिद गरेको छैन। हामीले सिधै सामान बिक्री गर्न गएका छौं। र अब हामीले यहाँनेर 110 आइटम हाम्रो बिक्री भएछ। 110 आइटम हाम्रो बिक्री भनेको छ, तर हामीले 10 वटा आइटम चाहिँ ओभर बिक्री गरेका छौं। त्यसकारण हामीले यहाँनेर सेल्स रिटर्नबाट हामीले यहाँनेर एड गरेर हामीले यहाँनेर भ्याट लगाएर फेरि शेयर भन्ने व्यक्तिबाट हामीले कति बिल नम्बर 1 देखि हाम्रो रिटर्न हुनेछ भनेर यहाँनेर ब्ल्याक पेन हाम्रो 10 वटा क्वान्टिटी हाम्रो 15 रुपैयाँको दरले भ्याट लगाएर यहाँनेर हाम्रो सामान रिटर्न हुनेछ। रिटर्न हुन्छ यसरी बिजीमा है त। अब हाम्रो यहाँनेर डिस्प्लेमा गएर हेर्न सक्छौं। हामीले यहाँनेर अल आइटममा गएर हेर्छौं। यहाँनेर हाम्रो रहेको छ हाम्रो 100 वटा मात्रै पेनहरुको क्वान्टिटी रहेको छ। हाम्रो 10 वटा आइटम चाहिँ हाम्रो रिटर्न भइसकेको छ अहिले। यहाँनेर अब हाम्रो यहाँनेर लेजर हेर्दाखेरि अल्ट एल गरेर लेजर हेर्दाखेरि अनि यहाँनेर हाम्रो रिटर्न भनेर यहाँनेर सेल्स रिटर्न भनेको छ 159 रुपैयाँ सेल्स रिटर्न। अनि यहाँनेर सेल्स जम्मा सेल्स भएको छ 187 रुपैयाँ 1864.50 रुपैयाँ हाम्रो सेल्स भएको छ। र यहाँनेर सेल्स रिटर्न 169.50 सेल्स रिटर्न भएको छ। यहाँनेर भाउचर पनि देख्न सक्नुहुन्छ। र साथै तपाईहरुलाई भिडियो कस्तो लाग्यो? तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईहरुलाई धन्यवाद।